दर्शकवृन्द नमस्कार, कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईँले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्दै आइरहनु भएको छ। हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ, विभिन्न रोगहरूलाई हामी उठाउने गर्दछौँ, विभिन्न समस्याहरूको बारेमा चर्चा गर्ने गर्दछौँ र तिनै समस्याहरूको बारेमा चर्चा गर्दै ती रोगहरूको बारेमा हामी डाक्टरहरूसँग रहेर उपचारको बारेमा चर्चा गर्दै यहाँहरूको स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। अर्थात् तपाईँकै स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई हामी उठाउँदै आइरहेका छौँ। आज हामी कुराकानी गर्दैछौँ जो चाहिँ पेट तथा आन्द्रा रोग विशेषज्ञ हुनुहुन्छ, ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन हुनुहुन्छ उहाँ डाक्टर राकेश शाह। उहाँसँग हामी आज कुराकानी गर्नेछौँ पित्त थैलीमा हुने क्यान्सरको विषयमा। स्वागत गरौँ उहाँलाई। स्वागत छ डाक्टर साहब। थ्याङ्क यू डाक्टर साहब। जस्तो यहाँ चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन हुनुहुन्छ, यो कस्तो विधा हो र नेपालमा रहेर कुराकानी गर्दा चाहिँ कस्ता कस्ता रोगहरू यहाँहरूले हेर्नुहुन्छ त? ओके, गुड क्वेसन। बेसिकली हामीहरूले एमबिबिएस पछाडि हामीले सर्जरीमा मास्टर गर्छौँ, त्यसलाई एमएस सर्जरी पनि भन्छ। त्यस पछाडि पनि अब सुपर स्पेसलाइजेसन कोर्स भनेर एमसिएस ग्यास्ट्रो सर्जरी भनेर हामीले पढ्छौँ। यो भनेको 3 वर्षको फुल टाइम कोर्स हो। यसमा चाहिँ हामीले बेसिकली खानासँग सम्बन्धित, जस्तै पाचन क्रियासँग लिभर, गल ब्लाडर, पेङ्क्रियास जसलाई अग्नाशय पनि भन्छ, पित्त थैली भयो, अनि खाने पचाउनुदेखि आन्द्रादेखि लिएर सबै मलद्वारसम्म हामीले हेर्ने हुन्छ। अनि यो भनेको मास्टर पछाडि पनि एउटा सुपर स्पेसलाइज डिग्री भयो। त्यसैले हामीहरूले फोकस्ड भएर एउटा मात्रै अर्गन सिस्टम हामीले प्रयास के अरे पढाइ पनि गर्छौँ, हामीले त्यसकै प्र्याक्टिस पनि गर्छौँ, त्यस सम्बन्धी हामीले अपरेसनहरू सबै गर्ने वृहत विषय हो होइन। र यो सम्बन्धी बिरामीहरू नेपालमा कतिको हुनुहुन्छ त? अब जस्तै विभिन्न कार्यक्रममा पनि सुनिन्छ, अनि अरू विधामा पनि हेर्दाखेरि ग्यास्ट्रिक भनेको एउटा नेसनल रोग जस्तै हामीले सर्वविदितै छ। अनि प्रायःजसो धेरैजसो अपरेसन हुनेहरूमा पित्त थैलीको अपरेसन भयो, अनि एपेन्डिक्सको अपरेसन भयो। त्यस्तै अब अझ विस्तृत रूपमा हेर्दाखेरि, गहिरिएर हेर्दाखेरि, माइक्रोस्कोपले हेर्दाखेरि लिभरको क्यान्सर भयो, पित्त थैली क्यान्सर भयो, जुन हामीले हाल भोलिको दिनमा धेरै इन्काउन्टर गर्न थालिसकेका छौँ, धेरै मान्छेमा यस्तो हामीले पाइराखेका छौँ। हजुर दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर राकेश शाहसँग र उहाँसँग रहेर हामीले आज विशेष गरी पित्त थैलीको क्यान्सरको विषयलाई उठाउने छौँ। यो सम्बन्धी जिज्ञासा तपाईँमा हुनसक्छ, यो कस्तो खालको रोग हो, कस्तो खालको चाहिँ कारणहरू हुन्छन्, अथवा तपाईँलाई के छ, यसको उपचार के गर्न सकिन्छ भन्ने खालको प्रश्न तपाईँमा हुनसक्छ। 5010814 वा 5010796 फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब हामी कुरा गरौँ पित्त थैलीको क्यान्सर भनेर एउटा हामीले विषय उठाएका छौँ। सर्वप्रथम जाउँ पित्त थैली के हो त भनेर। पित्त थैली भनेको जब लिभरबाट अनि कि कलेजोबाट पित्त बन्छ, त्यो चाहिँ नै हामीले हाम्रो शरीरमा भएको खानेकुरा, जस्तै खास गरेर फ्याटलाई चाहिँ नै, अनि फ्याट सोलुबल भिटामिन भन्छ, त्यसलाई एब्जर्ब गर्नले मद्दत गर्ने पित्त, जसलाई हामी बाइल पनि भन्छौँ। बाइल निरन्तर रूपमा हरेक दिन हरेक समयमा बनिरहेको हुन्छ, तर हरेक समयमा हामीलाई चाहिँदैन। त्यसको लागि गएर पित्त थैलीमा रेस्टोर हुन्छ। जब हामीले खानेकुरा खान्छौँ त्यसमा खास गरेर फ्याट, यानि कि बोसो खाए पछाडि, त्यो चाहिँ ड्युडेनम सेकेन्ड पार्टमा, यो अमाशयको ठ्याक्कै तल पुगेपछि, त्यसले फ्याटले गर्दाखेरि कोलेसिस्टोक्यानिन भन्ने एन्जाइम हर्मोन चाहिँ प्रड्युस गर्छ। त्यो हर्मोनले के गर्छ भन्दाखेरि पित्त थैलीलाई नै निचोड्छ, अनि सँगै त्यस कारणले, अनि तलको स्फिङ्क्टर ओडाइ भन्छौँ हामी, स्फिङ्क्टर ओडाइले त्यसले खोली पनि दिन्छ, अनि पित्तलाई निचोड्छ। त्यसपछि भएको बाइल चाहिँ नै हाम्रो आन्द्रामा जान्छ, अनि खानेकुरामा पाचनमा मद्दत गर्छ। हजुर डाक्टर साहब, जस्तो खास गरी हामीले चाहिँ धेरै सुन्छौँ नि पित्त थैलीमा पत्थरी भयो भनेर, अब यो पत्थरी हुँदै गएर क्यान्सर हुने हो कि अथवा क्यान्सर छुट्टै हो, यो बारे चाहिँ फरक छुट्याइदिनुहोस् न। हुन त मैले यो सबै जसो प्रायः जसो पेसेन्टले हामीलाई सोध्ने क्वेसन यही नै हो। एउटा कुरा, अहिलेसम्मको स्टडीले के चाहिँ देखाएको छ भने, लामो समयसम्म पत्थर हाम्रो पित्त थैलीमा भइराख्यो भने त्यसले गर्दा क्यान्सर हुन्छ कि भनेर चाहिँ नै धेरै अनुमान गरिएको छ, आकलन गरिएको छ। यो कुरामा डाटाले के भन्छ भन्दाखेरि, 100 जना क्यान्सरको बिरामी छ भने, पित्त थैलीको क्यान्सरको म कुरा गर्दैछु, 100 जना पित्त थैलीको क्यान्सरको बिरामी छ भने, त्यसको हामीले अपरेसन गरेर अथवा जाँच पडताल गरेर हेऱ्यौँ भने अलमोस्ट 80-90 जनामा पत्थरी देखिन्छ, पित्त थैलीमा पत्थरी देखिन्छ। त्यस्तै द अदर वे राउन्ड, हामीले 100 जना बिरामीको अपरेसन गऱ्यौँ, जस पत्थरीको लागि मात्रै अपरेसन गर्छौँ भने 1-2 जनामा क्यान्सर भेटिन्छ। त्यो चाहिँ हामी इन्सिडेन्टल डायग्नोसिस अफ म्यालिग्नेन्सी भनेर भन्छौँ। त्यस कारणले पित्त थैलीमा पत्थरीको कारणले क्यान्सर हुन्छ भनेर चाहिँ नि
ठोकुवा त नभनौँ तर नियर ठोकुवा चाहिँ नि हामीले गर्न सकेर र हामीले यही डाइरेक्सनमा हाम्रो शोध खोज अहिले पनि चलिरहेका छ। हजुर, त्यसपछि डाक्टर साहब यो जरुरी कति छ हरेक क्यान्सर भएका पित्तथैलीको क्यान्सर भएकाहरूलाई चाहिँ पत्थरी भएकै हुनुपर्छ भन्ने मैले अघि नै भने 80-90% सयजनामा छ भने 80-90 पत्थरी हुनै पनि पर्छ। त्यस कारणले हामीले के पनि भन्छौँ भने पित्तथैलीको पत्थरीले गर्दाखेरि नै पित्तथैलीमा क्यान्सर हुन्छ भनेर धेरैजसो ठाउँबाट यस्तो डाटा र प्रमाणहरू भेटिन थाल्छ। तर यो त जरुरी छैन होला कि जसलाई चाहिँ पित्तथैलीको पत्थरी भएको छ उहाँलाई क्यान्सर नै हुन्छ भन्ने चाहिँ तपाईँ आफैले विचार गर्नुहोस् न। 100 मध्येमा 80-90 पत्थरी भेटिएको छ भने त हुनसक्छ नि त, हुनसक्छ। त्यसो भए हामीले उठाउनु पर्ने विषय दुवै रह्यो, पित्तथैलीको पत्थरी र क्यान्सर दुवै, होइन? अब यो के कारणले हुन्छ त त्यसो भएर? मैले अघि नै भने दुई चारवटा कुरा छ जसलाई चाहिँ हामी प्रिडिस्पोजिङ फ्याक्टर भन्छौँ। क्यान्सरको कुनै पनि एक्ज्याक्ट कुनै पनि क्यान्सरको बारेमा आजसम्म थाहा छैन। सबभन्दा पहिले पित्तथैलीको क्यान्सर हुँदा प्रेजेन्सियम बेस्ट हुने यानि पित्तथैलीमा पत्थरी हुनु पहिलो नम्बरको कारण मानिन्छ। त्यस्तै अर्को चाहिँ छोरी मान्छे, खास गरेर 40 कटेको छोरी मान्छेमा सम्भावनाले धेरै हुन्छ यदि परिवारमा कसैलाई भएको छ भने। अर्को चाहिँ गल ब्लाडर पोलिफामी भन्छौँ, त्यो भनेको पित्तथैलीमा मासु पलाएको भन्छौँ, र खास गरी यदि त्यसको साइज 1 सेन्टिमिटर धेरै छ भने त्यसमा पनि क्यान्सर हुने सम्भावनादेखि 10-15% हुन्छ। अर्को भनेको हामीले गल ब्लाडरको वालमा चाहिँ क्याल्सिफिकेसन हुन्छ, त्यसमा पनि हामीले चाहिँ नि क्यान्सर हुन सक्ने सम्भावना हुन्छ, यावत कारणहरू हुन्छ। र खास गरेर यो पित्तथैलीको क्यान्सरको एउटा बेल्ट देखिएको छ, जस्तै नर्दर्न पार्ट अफ इन्डिया भयो, नेपाल भयो, जापान भयो, चिल्ली, अर्जेन्टिना अनि बोलिभिया। अन्त तपाईँ सरप्राइज हुनुहुन्छ होला, नेपाल विश्वभरिमा 6th पोजिसनमा आउँछ गलब्लाडर क्यान्सरको इन्सिडेन्समा। यो एकदमै भारी सङ्ख्या, एक्ज्याक्टली विश्वभरिमा 6th नम्बरमा नेपालमा चाहिँ धेरै देखिएको हो यो पित्तथैलीको क्यान्सर। सबभन्दा धेरै अर्जेन्टिनामा छ, हामीभन्दा माथि जापान छ, इनफ्याक्ट इन्डियाभन्दा पनि हाम्रोमा पित्तथैलीको क्यान्सर अलिक बेसी देखिएको छ। सब अब धेरै चिकित्सकहरू बताउनुहुन्छ नि नेपालमा कुनै पनि रोगको चाहिँ स्पेसिफिक भएर कुराकानी गरिराख्दाखेरि ठ्याक्कै तथ्याङ्कहरू भेटाइँदैनन् भनेर, होइन? तर पनि अब यहाँले भन्नुभयो 6th पोजिसनमा छ विश्वभरिको, होइन? अब यसभित्र पनि हामीले हेर्ने हो भने महिला र पुरुषलाई छुट्याउने हो भने महिलामा बढी छ भन्ने कुरा गर्नुभयो। अस्पतालमा बसेर हेरिराख्दाखेरि चाहिँ कुन उमेर समूहका व्यक्तिहरूमा पित्तथैलीको पत्थरीको कुरा गर्दाखेरि तपाईँ 30-50 बिचको हाराहारीमा हुन्छ प्रायः जसो, धेरै मोस्ट कमनली, हुन त 90 वर्षसम्म पनि पित्तथैलीको पत्थरीको हामीले अपरेसन गरेका छौँ, तथापि चाहिँ 30-50 हाराहारीमा अलिक धेरै देखिएको छ। अनि क्यान्सरको कुरा गर्दा जेनरली ओल्ड एजमै हुन्छ क्यान्सर कुनै पनि, यो चाहिँ 40 वर्ष पछाडि नै हुन्छ। हजुर, अब हामीले चाहिँ यो एउटा भनौँ न यसो बुझ्दाखेरि यहाँको कुराअनुसार चाहिँ यसका लागि जनचेतना अभिवृद्धि अत्यन्तै आवश्यक रहेको देखियो, अवेरनेस हामीले रेज गर्नै पर्ने देखियो, होइन? किनकि विश्वभरिमै 6th स्थान भनेको यो निकै दयनीय अवस्था हो। खास गरी अब यो यसको कारण पनि यकिन छैन यही नै हो भन्ने छैन, होइन? तर हाम्रो नेपालमा चाहिँ किन यो बढी भयो होला त? यो बेल्ट होला भने अहिले पनि हेरिडिटरी फ्याक्टर्स पनि छ, फ्यामिली फ्याक्टर्सहरू पनि छ, अनि एउटा दुईवटा इन्फेक्सन हुन्छ, त्यो वर्म्सहरूको इन्फेक्सन भयो। अर्को चाहिँ हुनसक्छ हामीमा पत्थरी धेरै छ जसको हामीले उपचार गर्न सकेका छौँ। अघि नै मैले भने 100 क्यान्सर बिरामीमा 80-90 तपाईँले पत्थरी भेट्नुहुन्छ। लङ टाइमसम्म पत्थरी भयो भने त्यसले इरिटेट गरेर इन्फ्लामेसन गराउँछ, त्यसमा चाहिँ डिस्प्लेसिया गराउँछ, अनि त्यसमा म्यालिग्नेन्सी हुन्छ। सो दिज आर द रिजन बेसिकली। अनि हाम्रोमा के छ भन्दाखेरि जब हामी थला पर्दैनौँ अस्पतालै पुग्दैनौँ, होइन? अनि सकेसम्म त अस्पताल पुग्नुभन्दा पहिला केही चाहिँ हामी झामी झाँक्री कहाँ गएर अलिकति ठलाउँछौँ, होइन? दुखाइ र पीडा नभएसम्म अस्पताल गइँदैन, अलमोस्ट थला परिसके पछाडि मात्रै। हजुर, त्यस कारणले हामी अलि धेरै देखेका हो कि। अनि अर्को चाहिँ नि केही डाइटले पनि छ, तर यो कुराहरू हामी एकिन साथ भन्न सकेका छौँ। हजुर, दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ पित्त थैलीको क्यान्सरका बारेमा। तपाईँलाई कुनै जिज्ञासा हुनसक्छ, कुनै शङ्का आशंका पनि तपाईँमा हुनसक्छ, कतै यो समस्या यो रोग भयो कि भनेर पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर राकेश शाह, उहाँ चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन हुनुहुन्छ, र यही विषयमा हामी चर्चा गरिरहेका छौँ। तपाईँले 50-10-8-14 वा 50-10-7-96 फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब क्यान्सरको पनि विभिन्न स्टेजहरू हुन्छन्, होइन? त्यसमा पनि यो पित्तथैलीको क्यान्सरलाई लिएर हेरिराख्दाखेरि चाहिँ कुन स्टेजमा अथवा कुन अवस्थामा चाहिँ मानिसहरू अस्पताल आइपुग्नुहुन्छ त? अलि ढिलो आइपुग्नुहुन्छ यो हामीलाई थाहा छ, र पनि यहाँले हेरिराख्दाखेरि। हजुर, मैले अब तपाईँलाई डाटा मात्रै प्रेजेन्ट गर्छु जुन मैले लास्ट 1 वर्षमा भोगिएको कुरा भन्छु।
मैले लगभग 15 जना मैले पित्तथली क्यान्सर भएको बिरामी देखेँ। ती मध्ये अपरेसन गर्न खालेका भनेको 2 जना मात्रै भेटेका थिए। मतलब 15 जनामा 13 जना एडभान्स स्टेजमा हामीसँग आइपुग्नु भएको थियो, बुझ्नु भएन। सो नाउ यु क्यान से, सो अलमोस्ट हामीले यसले भनेको 10-15% मात्रै अपरेसन गर्ने, यानि कि केही क्युरेटिभ थेरापी हामीले अफर गर्ने बेलामा छ। मिनिङ देयर बाई अलमोस्ट 80% चाहिँ नै एडभान्स स्टेजमै हामी कहाँ आइपुगेको छ, धेरै ढिला आइपुग्नुहुन्छ। प्रिसाइसली, त्यसो भए लक्षणतर्फ लागौँ, किनकि हामीले यदि लक्षण थाहा पाउने हो भने सायद हामी अलि छिटो अस्पताल पुग्थ्यौँ होला, होइन? पित्तथलीको क्यान्सर हुनका लागि चाहिँ कस्ता कस्ता लक्षणहरू देखा पर्छन्? हजुर, कस्तो छ भने अब पित्तथलीमा अघि नै भने जस्तो ढुङ्गाकै नै, यानि पत्थर नै सबभन्दा प्रमुख कारण भनेर हामीले अहिलेसम्म लिइराखेका छौँ। अनि पित्तथलीको पत्थरी भएको दुखाइ कस्तो हुँदाखेरि महिना, 2 महिना अथवा हप्ता, 10 दिनमा एकचोटि दुख्ने हुन्छ। त्यो कहिलेकाहीँ 3-4 घन्टा लास्ट गर्छ, नभए कहिलेकाहीँ 3-4 दिनसम्म लास्ट गर्छ, अनि देन सेटल डाउन। केही गरी यो दुखाइ लगातार भइराख्यो भने, बुझ्नु भएन, अघि जस्तै भने हप्ता यो पिरियोडिक नभएर लगातार दुख्न थाल्यो भने, मान्छेमा आफसे आफ ओजन कम हुँदै जान थाल्यो भने, त्यस्तै पेट सुनिन थाल्यो भने, होइन, अथवा जन्डिस आयो भने, हुन त जन्डिस आउने भने एडभान्स स्टेजको मैले कुरा गरिसकेँ, तर दुखाइ नै लगातार भयो र अथवा दाहिने कोखातिर केही डल्लो जस्तै भेट्यो भने म्यालिग्नेन्सी हो कि भने हामीले सोचे हुन्छ, त्यो भयो। त्यसो यो साइलेन्ट कतिको हुन्छ, त्यस्तो थाहै नभइकन एकदमै अन्तिम अवस्थामा आइपुग्नको लागि चाहिँ कतिपय अवस्था मानिसहरूले थाहै पाउनुहुन्छ होला, होइन? लगभग हाम्रो देशमा अघि 80% साइलेन्ट जस्तै भएन र, मैले 20%लाई मात्रै केही अफर गर्न सकेका छु भने त 80% साइलेन्टै भन्नु पऱ्यो। अथवा धेरै टु रिजन्स, जरे एक्ट अफ कमिसन अर एक्ट अफ अमिसन हामी भन्छौँ। उहाँहरूले थाहा पाएर पनि बुझ पचाएर ल ठिकै छ भोलि पर्सि जाउँला भनेर सहेर बस्नु भएको कि, अदरवाइज जेनरली चाहिँ नै पित्तथलीको क्यान्सर अलिकति लेट नै आइरहेको हुन्छ हामीसँग पनि। हजुर डाक्टर साहब, अब यो जुन पत्थरीका कारणले क्यान्सर हुन्छ भन्ने नि, होइन, लामो समयसम्म पत्थरी रहिरह्यो भने यो लामो समय भनेको चाहिँ कति समय चाहिँ हो त? वी डोन्ट नो एक्ज्याक्टली, लेट मी बी ओनेस्ट, यो थाहा छैन। त्यसैले भरसक हामी के गर्छौँ भने हाम्रो देशमा जहाँनिर हाई इन्सिडेन्स छ गलब्लाडर क्यान्सरको लागि, धेरै हामीलाई देखिरहेको छ, अघिले पनि दुनियाँमा 6 नम्बर हामी छौँ भन्दाखेरि, त्यस्तो बिरामीलाई चाहिँ हामीले होइन पत्थरी देख्ने बित्तिकै पाक समय मिलाएर अपरेसन गरिदियो। किनभने दुईवटाको तपाईँ विश कम्पेयर गऱ्यो भने, जस्तै पित्तथलीमा पत्थरी छ, आजभोलिको जमाना हामीले ल्याप्रोस्कोपी कोलोसेप्टी दूरबीनको विधिबाट पनि भन्छौँ, त्यसबाट अपरेसन गरेर बिरामी एक दिनमा घर जान्छ। इन कन्ट्रास्ट, वेन हि ओर सी डेभलप्स म्यालिग्नेन्सी, क्यान्सर भयो भने चाहिँ नि अब दुनियाँ नै सकिगयो कि, किनभने हामी केही त लेट स्टेजमा आउँछ, हाम्रो एफोर्डेबिलिटी जति छैन, यतातिर थोरै पैसामा थोरै समयमा अब हुने कुरा, अब त्यो हामीले बढाउनु पऱ्यो, त्यही हो मेरो कुरा चाहिँ। हजुर डाक्टर साहब, अब पत्थरीकै बारेमा अलिकति गहिरिन मन लाग्यो, जस्तो पत्थरीको पछाडिका कारणहरूलाई पनि अलिकति कोट्याउन हामीले क्यान्सरको कारणको कुरा गऱ्यौँ, अब पत्थरीको कारण, पत्थरीको कारणमा खास गरेर हाई कोलेस्ट्रोल लेभल हामी भन्छौँ, जो मान्छे खास गरी छोरी मान्छेमा केही एस्ट्रोजनको हर्मोन्सको पनि रोल छ भन्छ, अनि अर्को हाई कोलेस्ट्रोल लेभल भन्छ, फास्टिङ धेरै बस्ने, मैले अघि नै भने खाना खाएपछि गलबाट निचोड्ने हुन्छ, होइन नै खाना खाएन भने फास्टिङ भन्छ गलबाट फुल्या फोली भयो, त्यसमा रहेको कोलेस्ट्रोल पिगमेन्ट्स र क्रिस्टलाइज हुन्छ, किनभने जति बेलासम्म गलबाडाभित्र बाइल रहन्छ त्यहाँबाट पानी सोसिरहेको हुन्छ, अनि त्यो चाहिँ क्रिस्टलाइज हुँदै जान्छ, हामीले सुपर सेचुरेटेड सल्युसनहरू पढाए जस्तै नै हो, त्यो एउटा भयो। अर्को फिमेल जेन्डरले हामी अघि नै भइसक्यो, अनि कहिलेकाहीँ कुनै इन्फेक्सनले जसले साल्मोनेला टाइफी टाइफाइड भएको बिरामीहरूले धेरै चिन्छ, अर्को हिमोलाइटिक एनिमिया हुन्छ जसको शरीरभित्रै आफै रगत नासिने रोग हुन्छ, त्यस्तोहरूमा चाहिँ देखिहाल्छ, यही कारणहरू पत्थर। हजुर, अब कुरा गरौँ जस्तो बिरामीहरूलाई चाहिँ समस्या भयो, अस्पताल आउनुहुन्छ, होइन, अब धेरै कठिन अवस्थामा अथवा अलि ढिला आइपुग्नुहुन्छ भन्ने कुरा गरिराख्दाखेरि, यहाँले डायग्नोसिस कसरी गर्नुहुन्छ, यो बारे पनि प्रश्न पारिदिनुहोस् न। हजुर, यो चाहिँ नै हामीले पित्तथलीको लागि सबभन्दा इम्पोर्टेन्ट डायग्नोस्टिक टुल भनेको अल्ट्रासोनोग्राफी अनि भिडियो एक्सरे हो। अब भिडियो एक्सरेको रिपोर्ट हेरेर हामीलाई शङ्का लाग्यो भने हामी फर्दर के जान्छौँ, जस्तै हामीले चाहिँ हेर्छौँ एउटा चाहिँ नै पित्तथली अल्ट्रासाउन्डको रिपोर्टमा डिफ्युज वाल थिकनिङ भन्छौँ, त्यसमा हामीले शङ्का लाग्यो, जब अल्ट्रासाउन्डको रिपोर्टमा एसिमेट्रिकल वाल थिकनिङ आएपछि हामीले शङ्का गर्छौँ, त्यो शङ्का गरिसके पछाडि हामीले सिटी स्क्यान गराउँछौँ, सिटी स्क्यानमा बाई एन्ड लार्ज हामीले थाहा हुन्छ अलमोस्ट 80-90% अब। अब यहाँबाट चाहिँ दुई स्कुल अफ थट छ, एउटा स्कुल अफ थटले के भन्दाखेरि तपाईँलाई सिटी स्क्यानमा हाई अनि अर्को पेसेन्टको हिस्ट्री वाइज अघि लक्षणहरूको कारणले गर्दा, एक्जामिनेसनको कारणले गर्दाखेरि हामीले
हामीलाई शंका लाग्यो भने अरु ठाउँमा मेटास्टासिस छैन भने सर्जरी इज द बेस्ट अप्सन फर क्योर भन्छौँ हामीले. त्यति बेलामा अपरेसनै अफर गर्ने त्यो बेलामा हामीले चाहिँ नि त्यसलाई इन्भेस्टिगेसन गर्नु फर्दर आवश्यकता. तर हेभिङ सेड दिस, हामीले पेसेन्टलाई यो कुरा के भन्नुपर्छ भन्दाखेरि, हुनसक्छ हामीले क्यान्सर भनेर अपरेसन गर्दैछौँ, क्यान्सरको जस्तै अपरेसन हामी गर्छौँ, केही गरी क्यान्सर आयो भने तपाईँको इलाज भयो, क्यान्सर आएन भने पनि अलिक एक्स्ट्रा ट्रिटमेन्ट त्यति मात्रै हो. अब अर्को मेथडहरू इन्भेस्टिगेसन जस्तै भन्नुभयो तपाईँले कि अब एफएनएसीबाट पनि थाहा हुन्छ, बायोप्सी भन्ने पनि थाहा हुन्छ. किताबमा र अरू हामीले आफ्नो प्र्याक्टिसमा के चाहिँ गरेको छ भने, यदि रिसेक्टेबल छ भने मिनिङ देयर बाई अन्त कतै फैलिएको छैन भने एफएनएसी गर्नु त्यति राम्रो उपयुक्त आइडिया होइन. किन होइन भन्दाखेरि पित्त थैलीको वाल पातलो हुन्छ, त्यसमा एक लेयर हुँदैन, र जब हामीले सुई लगाएर मासु निकालेपछि त्यहाँबाट अन्त फैलिन सक्ने सम्भावना भएको कारणले हामी यसमा एफएनएसी गर्दैनौँ. यदि हाम्रो अपरेसन गर्ने प्लान छ भने केही गरी सिटी स्क्यानमा अन्त फैलिएको देखियो भने हामीले किमोथेरापी दिनु पऱ्यो भने मात्रै हामी एफएनएसी गरेर प्रुभ गर्छौँ. त्यसैले दुई मोडालिटी हो डायग्नोसिस. हजुर, यसरी डायग्नोसिस गरिसकेपछि अब उपचारका प्रक्रियाहरू अगाडि बढ्छन् होइन. बुझ्नु मन लाग्यो, जस्तो मानिसलाई चाहिँ क्यान्सर भयो भनेर चाहिँ भनेपछि एउटा खालको मान्छेको भनौँ न जीवनको उत्साह अलिकति घटे जस्तो, लामालाई ठुलो रोग लाग्यो कि भन्ने खालको पाइन्छ होइन. पित्त थैलीको क्यान्सर भइसकेको यहाँहरूले घोषणा गरिसकेपछि बिरामी वा बिरामीको परिवारहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ त? अभियसली अब तपाईँले क्यान्सर भन्ने बित्तिकै चाहिँ एउटा हामीलाई निहिलिस्टिक सोच आउँछ, दुई राइट. अब पित्त थैलीको क्यान्सरमा आइमिन राम्रो रोग चाहिँ होइन, यो एकदमै नराम्रो. अन्त क्यान्सर भन्ने बित्तिकै नराम्रो मानिन्छ, तर यो चाहिँ नै अलिकति नराम्रो नै छ, किनभने हामीले स्टेज बाई स्टेज हामीले प्रोग्नोसिस भन्ने कुरा गर्छौँ. अब जस्तै स्टेज वनमा आयो भने हामीले कोलेसिस्टेक्टोमी यानि पित्त थैली मात्रै निकाल्दा पनि 5 वर्षसम्म बाँच्ने सम्भावना 90% छ. तर त्यही बिरामी स्टेज थ्रीमा आयो भने 5 वर्षसँग बाँच्ने सम्भावना 20% छ. अघि नै भने जस्तै हाम्रो देशमा प्रायः जस्तो स्टेज थ्री स्टेज फोरमा बिरामी जहाँनिर हामीले केही अफर गर्न सक्दैनौँ. वेन हामीले केही अफर गर्न सक्दैनौँ भने त्यो बाँच्ने सम्भावना 6 महिनादेखिले 1 वर्षसम्म बाँच्ने हुन्छ. अब यु क्यान इमेजिन जो मान्छेलाई तपाईँ 6 महिनापछि मर्दै हुनुहुन्छ, आइमिन उसले उसको रियाक्सन कस्तो हुन्छ भन्ने कुरा. हजुर, त्यसो यो अवस्थामा चाहिँ कस्तो खालको काउन्सिलिङ विशेष गरी चिकित्सकहरूका तर्फबाट र त्यसपछि परिवारका तर्फबाट आवश्यक छ त? यस अलिकति गाह्रो कुरा कस्तो छ भने, हामीलाई चिकित्सकलाई के समस्या छ भन्दाखेरि, एक त हामीले रियलिस्टिक कुरा पनि गर्नुपर्छ, फाइन, कि तपाईँलाई केही रोग छ भने मैले तपाईँलाई नलुकाइकन तपाईँसँग के अरे नलुकाइकन तपाईँको बारे यथार्थ मैले तपाईँलाई भन्नुपर्ने हुन्छ. कहिलेकाहीँ त्यो यथार्थ नै नरमाइलो लाग्छ, कटु सत्य जस्तै भन्ने हुन्छ, तितो हुन्छ त्यो कहिलेकाहीँ. तर हामीले चाहिँ नै यसले चाहिँ नै पेसेन्टलाई भन्नै पर्ने हुन्छ, वी डोन्ट हेभ अदर चोइस. हामीले गलत कुरा तपाईँलाई अन्धारोमा राख्नु, कुनै पनि बिरामीले अन्धारोमा राख्न सकिँदैन. त्यसको लागि के छ भन्दा, सबभन्दा पहिला यो त पेसेन्ट र डक्टरको आफ्नो रिलेसनसिप हुन्छ, जस्तै कि मैले अब तपाईँलाई कसरी कन्फिडेन्स पनि दिन सक्छु, एन्ड देन वी हेभ टु डिस्क्लोज द ब्याड न्युज. हजुर डाक्टर साहब, थप कुराकानी गर्दै जानेछौँ. यति बेला भने चाहिँ पालो भएको छ कार्यक्रममा विश्रामको, विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ. तपाईँ हेर्दै रहनुहोला कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई. हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ. आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर राकेश शाहसँग, र उहाँ चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन हुनुहुन्छ, पेट तथा आन्द्रा रोग विशेषज्ञ. उहाँसँग रहेर हामी आज कुराकानी गर्दैछौँ पित्त थैलीको क्यान्सरको विषयमा. विशेष गरी हामीले चर्चा गरेअनुसार, अघिल्लो चरणमा कुरा भएअनुसार चाहिँ पित्त थैलीको पत्थरी भएका व्यक्तिहरूमा चाहिँ क्यान्सर हुन सक्ने प्रबल सम्भावना हुन्छ, र यसकारण चाहिँ बेलैमा पत्थरीको उपचार र त्यसमा पनि सर्जरी चाहिँ आवश्यक रहेको उहाँले बताउनुभयो. हामी थप कुराकानी गर्दै जानेछौँ. कुनै जिज्ञासा तपाईँको छन् पित्त थैलीको क्यान्सरको बारेमा अथवा पत्थरीको बारेमा, हामीलाई फोन गर्न सक्नुहुनेछ 5010814 वा 5010776
96 मा। डाक्टर साहब, अब हामीले चाहिँ पित्त थैलीको क्यान्सर कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा अहिले कुराकानी गरेका थियौँ। त्यसपछि चाहिँ कस्तो हुन्छ बिरामीहरूको प्रतिक्रिया, परिवारहरूको प्रतिक्रिया भन्ने कुरा पनि गऱ्यौँ होइन। अब कुरा गरौँ उपचारको प्रक्रिया के रहन्छ। अब यो कतिपय अवस्थामा त औषधि सेवनले पनि ठिक हुन सक्ला अथवा त्यसपछि सर्जरी आउँला, त्यसपछि अरू केही उपायहरू हुन सक्लान्, बताइदिनुहोस् न। हजुर, अब पित्त थैलीको क्यान्सरको उपचारको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले कुनै बिरामी हेर्दाखेरि हेर्नुपर्छ कि यसलाई अपरेबल छ कि छैन भन्ने कुरा। अपरेबल बाई वाट आई मिन वाज, यदि कहीँ पनि अन्त शरीरमा फैलिएको छैन भने यसलाई चाहिँ नि सर्जरिकली यानि कि अपरेसन गरेर हामीले निकाल्न सक्यो भने अहिलेसम्ममा भएको उपचारमध्ये अपरेसनै उत्तम माध्यम हो। वान अफ द बेस्ट मोडालिटी अफ ट्रिटमेन्ट हामी भन्छौँ, सबसे उत्तम भनेको अपरेसन गर्नु हो यदि क्यान्सर चाहिँ अन्त कतै फैलिएको छैन भने। यदि अन्त कतै फैलिएको छ भने त्यो सिनारीमा हामीले सर्जरी अफर गर्न सक्दैनौँ, ठिक छ। र हामीले अघि नै भने जस्तै 13-15 जनामा 2 जनाको मात्रै अपरेसन गर्न सक्छौँ भयो भनेको दि बेस्ट मोडालिटी इज सर्जरी ओन्ली। तर जुनमा सर्जरी गर्न सकिँदैन त्यसको लागि हामीले किमोथेरापी दिन्छौँ। डिफ्रेन्ट मोडालिटी बेस्ड किमोथेरापी छ। किमोथेरापीले खासै धेरै ड्रामेटिकल रेस्पोन्स पित्त थैली क्यान्सरमा हामीले हेर्न सकेका छैनौँ, देखिरहेको छैनौँ। त्यसैले भएको उपचारमध्ये बेस्ट इज सर्जरी। त्यसमा नहुने बिरामीलाई हामीले किमोथेरापी दिन्छौँ, तर रियल उइरहनु त्यति हाम्रो राम्रो चाहिँ छैन। भनेपछि नफैलिने अवस्था होइन, एउटा ठ्याक्कै कुनै एउटा स्थानमा मात्रै हुनु, त्यो अवस्थामा चाहिँ हामीले सर्जरी गर्न सक्ने भयो। हजुर, त्यो कुन स्टेजमा पर्छ डाक्टर साहब, त्यो कुन स्टेजसम्म हुन्छ त? जस्तै हामीले स्टेज 2B अथवा 3A हामीले अपरेसन गर्न सक्छौँ। हामीले कुनै पनि क्यान्सरमा खासै आन्द्रा भुँडीसम्म क्यान्सरमा यदि कतै फैलिएको छैन भने एउटा हामी त डिस्टान्ट मेटास्टासिस भन्छौँ अनि अर्को लोकल मेटास्टासिस भन्छौँ। डिस्टान्स मेटास्टासिस छैन भने, लोकल मेटास्टासिस छैन भने, लोकलाइज क्यान्सर छ भने त्यसलाई हामी इलाज गर्छौँ। र त्यो स्टेज भनेको तपाईँको हामीले एउटा क्लिनिकल स्टेजिङ भन्छ, अर्को चाहिँ प्याथोलोजिकल स्टेजिङ भन्छ। एक्ज्याक्ट प्याथोलोजिकल स्टेजिङ त हामीले अपरेसन गरेर सबै थोक निकालेपछि मात्रै थाहा हुन्छ, विच स्टेज वी आर डिलिङ विथ, अर एल्स यदि अन्त फैलिएको छ भने स्टेज 4 नै हामी भनेर मान्छौँ, त्यसरी हामी हेर्छौँ। हजुर, डाक्टर साहब, अब उपचारको कुरा गरिराख्दाखेरि अब धेरैले भन्नुहुन्छ क्यान्सरलाई चाहिँ पूर्ण रूपमा उपचार गर्न सकिन्न, तर यसको रोकथाम चाहिँ अवश्य सम्भव छ होइन, अथवा भनौँ यसलाई चाहिँ क्योर गर्न नसके नि केयर गर्न सकिन्छ भनेर भनिन्छ। खासमा के हो त पित्त थैलीको क्यान्सरलाई लिएर हेर्दाखेरि चाहिँ यसको उपचार कुन स्टेज, अथवा भनौँ न पूर्ण रूपमा उपचार हुन सक्ने कतिको हुन्छ? मैले अघि नै तपाईँलाई भने कि यदि कुन स्टेजमा हामी कहाँ प्रेजेन्ट गरेका छौँ बिरामी त्यसमा डिपेन्ड गर्छ होइन। अर्को कुरा चाहिँ नि क्यान्सरको बारेमा कुरा गर्दाखेरि एउटा हामीले ट्युमर बायोलोजीको कुरा गर्छौँ। इनफ्याक्ट 2 जना बिरामी एउटै क्यान्सर छ, हामीले हेर्दाखेरि एउटै स्टेज छ भने पनि 2 जनाको आउटकम डिफ्रेन्ट हुनसक्छ, त्यसलाई हामी ट्युमर बायोलोजी भन्छौँ। ट्युमर बायोलोजी कस्तो कुरा हो भन्दा आफू नमरी स्वर्ग देखिन भन्ने टाइपको कुरा हो कि कसैले यो कुरा प्रेडिक्ट गर्न सक्दैन। डेफिनेटली सर्टेन क्राइटेरियाहरू हुन्छ, हामीले चाहिँ नि यसले गर्दा ट्युमर अलिकति एग्रेसिभ छ कि अलि इन्डोलेन्ट छ कि भनेर हामी भन्छौँ, बट बाई एन्ड लार्ज यो चाहिँ डिपेन्ड गर्छ तपाईँको ट्युमर बायोलोजीमा। जस्तै अहिले एकछिनलाई म अलिकति हटेर कुरा गर्छु, अरे कोलोरेक्टल क्यान्सर भन्छौँ। कोलोरेक्टल क्यान्सर 40 वर्ष पछाडि उमेरको धेरै बिरामीमा देख्यो भने त्यो अलिकति स्लो प्रोग्रेसिङ डिजिज हो। सेम कोलोरेक्टल क्यान्सर यङ एजमा देख्यो, यानि कि 30 भन्दा मुनिकोमा देखेछौँ भने हामीले चाहिँ यसलाई हाइली एग्रेसिभ डिजिज भन्छौँ। कोलोरेक्टल क्यान्सर कोलोरेक्टल क्यान्सर हो। अस्ति भर्खर मैले किन 12 वर्षको बच्चामा यो मलद्वारको क्यान्सर देखाएको थियो, जो चारैतिर फैलिसकेको थियो, बुझ्नुभएन। फेरि 80 वर्षको मान्छेमा मलद्वार क्यान्सर त्यो चारैतिर फैलाएको थियो। बेसिकली आइडिया इज द्याट कि यो चाहिँ डिपेन्ड गर्छ कि ट्युमर बायोलोजी कस्तो छ कुनै ट्युमरको, अनि हामीले इलाज सुरु गरेपछि मात्रै हामी प्रेडिक्ट गर्न सक्छौँ कि यसको ट्युमर बायोलोजी कस्तो छ, एग्रेसिभ ट्युमर छ कि इन्डोलेन्ट ट्युमर छ कि, त्यसमा मात्रै हुन्छ। त्यसैले यसको आउटकम यसमा डिपेन्ड गर्छ। अनि अर्को कुरा आउटकमकै कुरा गर्दाखेरि स्टेजिङमा डिपेन्ड गर्छ, कुन स्टेजमा हामी इलाज गरिरहेको छौँ। सुरुमै हाम्रो पहिलो चरणमै कुरा गर्दा हामीले के भनेको थियो भने स्टेज 1A आएछ भने 90% सम्भावना के हुन्छ, 5 वर्षभन्दा बेसी बाँच्छ। तर स्टेज 2 छ भने अथवा स्टेज 3 छ भने 5 वर्ष बस्ने सम्भावना 20% घटिसकेको छ अब। सो अल डिपेन्ड्स अन विच स्टेज युआर,
जहाँ हमें ट्रिटमेंट अर्को स्टेज बाइ द स्टेज कंपेयर गये सर्जरी कति को राम्रो भएको बिरामी ने कस्तो रेस्पोन्ड गरेछ छ हामीले प्रोपर अंकोलॉजिकल सर्जरी हामी कुरा गर्छौं प्रोपर अंकोलॉजिकल सर्जरी गरेछ छ कि छैन चाहिने जति लिम्फ नोड निकालेछ छ कि छैन चाहिने जस्तो हामीले मार्जिन जस्तै पित्तथैली यस्तो रोग जसमा चाहिँ नि पित्तथैलीमा क्यान्सर छ र हामी लिभरलाई पनि निकाल्छौं त्यो सँगै टासे भनेर लिभर पनि निकाल्छौं त्यो जुन हामीले मार्जिन भनेका छौं यदि त्यो चाहिँ जुन हाम्रो किताबमा हामीले साइन्टिस्टहरूले गरेको कुरा चाहिँ नि त्यो प्रोपर मार्जिन ल्याएछ कि छैन नेगेटिभ मार्जिन छ कि छैन त्यसमा पनि डिपेन्ड गर्छ सो यो जना ट्युमर बायोलोजी टाइप अफ सर्जरी द एडुकेसी अफ सर्जरी यो सबै कुरामा डिपेन्ड गर्छ आउटकम हजुर डाक्टर साहब अब पित्त थैलीको पत्थरी हुँदै क्यान्सर भइरहेको यो धेरै अवस्था हामीले देख्छौँ होइन अब यसको कम्प्लिकेसन्सहरू थाहा पाए तापनि थाहा नपाए तापनि होइन यसले गर्ने शरीरमा नकारात्मक प्रभावहरू चाहिँ के रहेका छन् त अब जस्तै अघि नै भने जस्तो कि कसैलाई पित्त थैली थियो महिना महिना एकचोटि अथवा दुईचोटि दुख्थ्यो त्यो दुखाइ लगभग अब कन्सट्यान्टमा हरेकजना दुख्न थालेछ भने त्यो प्रभावले क्यान्सरमा परिणत भएको हो कि अथवा क्यान्सर भएको हो कि भने हामीले बुझ्छौँ अब क्यान्सर भएपछि त्यो देखाउने लक्षण भनेको त्यसको कम्प्लिकेसनबाटै आउने हो एउटा अघि नै भने जस्तो वजन घट्दै जानु खाना नरोच्नु बान्ता हुन थाल्नु पेट सुनिनु अब के हुन्छ भने क्यान्सर चारैतिर फैलिन थाल्छ चारैतिर फैलिन जस्तै पेरिट्विनल डिपोजिट हामी भन्छौँ यानि कि आन्द्राको वरिपरि गएर बस्न थाल्छ क्यान्सर सेल त्यसले के गर्छ पानी सिक्ने जसले हामी यसरी पेट डम्बो फुल्ने हुन्छ कहिले काहीँ गलबाट गएर जुन अघि बाइलको पात थियो त्यसमै गएर यसले रोक्न थाल्छ त्यसले गर्दा जन्डिस हुन्छ जन्डिस भनेपछि रोकिएको चाहिँ हामी अब्सेप्टिक जन्डिस भन्छौँ त्यसले गर्दा इन्फेक्सन भने कोलेन्जाइटिस भन्छ सो यी यावतहरू चाहिँ यिनीको लक्षणकै अब एक्सटेन्डेड रूपमा गयो भनेर वृहत रूपमा गयो भनेर बुझ्छ हजुर जस्तो अब पित्त थैलीको चाहिँ पत्थरी भएर अपरेसन गर्नुहुन्छ नि होइन तर पनि उहाँहरूको पूर्ण रूपमा उपचार भएको कतिपय अवस्थामा त पाइन्छ तर कतिपय अवस्थामा त फेरि दोहोरियो भन्ने कुराहरू सुनिन्छ नि होइन अनि त्यो दोहोरिँदै जाँदाखेरि उहाँहरूले चाहिँ सर्जरी गर्न पनि डराउने र अब भइहाल्यो जति गरे पनि यस्तै रहेछ भनेर हेलचक्राइ गरेको पनि पाइन्छ नि होइन हाम्रो समाजमा खास गरी के हुन्छ एकपटक उपचार गऱ्यो अथवा एकपटक सर्जरी गरेपछि यो दोहोरिने सम्भावना कतिको हुन्छ मैले अघि पनि भनेको छु यो चाहिँ अलमोस्ट 20-30% डिपेन्डिङ अफ द स्टेजमा हामीले चाहिँ नै यो रिकर हुने सम्भावना हुन्छ बुझ्नुभयो होइन कुनै कुनै 100% रिकर हुने सम्भावना हुन्छ कि त्यसैले कुन स्टेजमा हामीले चाहिँ नै अपरेसन गरेका छौँ त कुन स्टेजमा हामीले इलाज गरेका छौँ क्यान्सरको कुरा गर्दाखेरि हामीले दुई थरी कुरा गर्छौँ भने आउटकम कुरा गर्ने भने एउटा डिजिज फ्री सर्भाइभल अर्को चाहिँ नै ओभरअल सर्भाइभल डिजिज फ्री सर्भाइभल भने पनि जस्तै कसैले क्यान्सरको लागि मैले अपरेसन गरेका छु भने ऊ चाहिँ नि क्यान्सर बिना यानि कि क्यान्सर फेरि नबल्झिकन कति वर्ष बाँच्न सक्छ भन्ने कुरा भयो अनि ओभरअल सर्भाइभल के भने क्यान्सरको उपचार गरेँ फेरि क्यान्सर बल्झियो त्यही पनि कति महिना बाँच्न सक्यो अथवा कति वर्ष बाँच्न सक्यो भन्ने कुरा बुझ्नु भएन सो डिजिज फ्री सर्भाइभल र ओभरअल सर्भाइभलको कुरा गर्ने भन्दाखेरि होइन यो चाहिँ नि यस्तो भनौँ त्यसैले रिकरेन्स हुन्छ तर उसले बाँच्न कतिको सक्छ भने डाक्टर साहब अब यो सर्जरीका लागि जब पनि हामी अपरेसनको कुरा गर्छौँ अलिकति एज बारको कुरा आउँछ यो वर्षदेखि यो वर्षसम्म चाहिँ गर्न हुन्छ नत्र हुँदैन भन्ने खालको कुराहरू सुनिन्छ अब यो अब भ्रंश हो कि अथवा हामी आफैले भनेको कुरा हो कि या चिकित्सकहरूले वैज्ञानिक रूपमै यो भन्नुभएको हो हामीले कहिले पनि हामी एजलाई भन्दाखेरि क्रोनोलोजिकल एज भन्छौँ क्रोनोलोजिकल एज भन्दा कस्तो भन्दाखेरि कोही एकजना मान्छे छ उसले हेल्दी लाइफ स्टाइल बाँचिरहेछ सबै कार्य राम्ररी गरिरहेछ त्यो 50 वर्षको भए पनि 60 वर्षको भए पनि उसको चाहिँ नि एउटा 20 वर्षको मान्छे जसले चाहिँ सेडेन्ट्री लाइफ स्टाइल बिताउँछ ऊभन्दा एक्टिभ हुन्छ त्यसैले हामीले क्रोनोलोजिकल एजलाई हामी सोच्दैनौँ क्रोनोलोजिकल एजको बारेमा हामी धेरै कुरा गर्दैनौँ हामीले कुनै पनि क्यान्सरको लागि उपचार गर्दाखेरि हामी के चाहिँ हेर्छौँ भन्दाखेरि कि एउटा कार्नोस्पी पर्फर्मेन्स स्टेज हामी भन्छौँ अनि पर्फर्मेन्स स्टेटस भन्छौँ हामीले जस्तै त्यो कस्तो हुन्छ भन्दाखेरि कोही एकजना व्यक्ति छ जसलाई क्यान्सर भएको छ उसको एज इमेटेरियल छ उसलाई अरू रोग लागेको छ कि छैन ठिक छ अरू त्यस्तै उसले कतिको ह्यान्डल गर्न सकिरहेछ ह्यान्डल गर्न सकिरहेको उसको आफ्नो डेली एक्टिभिटी नित्यकर्म हुनु उसको लागि अरूको हेल्प चाहिन्छ कि चाहिँदैन कि मोरिबन्ड छ यस्तो हामीले कार्नोस एसके लगाएर भन्छौँ बाई एन्ड लार्ज क्रोनोलोजिकल एज म 2060 जन्मेँ भनेर 73 वर्ष भयो त्यसरी त्यो एजलाई हामी मान्दैनौँ क्या हामीले भनेको पर्फर्मेन्स स्टेटस कस्तो छ उहाँको ओभरअल अरू कन्डिसन त्यसमा हामी डिपेन्ड गर्छौँ कोही मान्छे हामीलाई 80 वर्षको उमेरमा पनि अपरेसन गर्छौँ राम्रो आउटकम भएर जान्छ
कोहीमा चाहिँ 90 वर्षको उमेर गर्छ हाम्रो राम्रो आउटकम भयो भनेपछि उमेर भन्दा पनि उहाँको शारीरिक अवस्था कस्तो छ प्रिसाइसली मैले भनेको त्यही गर्छ त्यसलाई हामीले पर्फर्मेन्स स्टेटस भन्छौँ तपाईँले कुरा गर्नुहुन्छ हाम्रो समाजले कुरा क्रोनोलोजिकल एजको कुन वर्षमा जन्मियो अहिले कति वर्ष भयो त्यसले डिसाइड गर्दैन उसले ट्रिटमेन्ट चाहिन्छ कि चाहिँदैन उसले ट्रिटमेन्ट थेक्न सक्छ कि सक्दैन भन्ने कुरा जसले एकपटक सर्जरी गर्यो अलिकति साधारण जीवन जिउँदै हुनुहुन्थ्यो फेरि देखियो होइन त्यो अवस्थामा फेरि दोहोऱ्याएर चाहिँ सर्जरी गरिन्छ नि होइन अथवा यसको लागि चाहिँ कति समय चाहिँ हामीले छुट्याउनुपर्छ ग्याप हुनुपर्छ कि के छ त्यस्तो हुँदैन त्यो मतलब यति समय छुट्याउनुपर्छ यति समय छुट्याउनु हुँदैन भने चाहिँ हुँदैन अघि नै भने जस्तो अब जस्तै कहिलेकाहीँ तपाईँले पनि भन्ने एउटा कुनै अपरेसन गर्यो त्यसमा कम्प्लिकेसन त आउँछ जटिलता त आउँछ अप्लिकेसन कम्प्लिक अपरेसन गर्दाखेरि हामी चारै दिनपछि अर्को अपरेसन फेरि गरिदिन्छौँ तर बिरामी ठिक पनि रहेको हुन्छ त्यसैले यति ग्याप अपरेसनको बिचमा त ग्याप भन्ने हुँदैन हामीले बिरामीको अवस्था के अरे हामी इमर्जेन्सी अपरेसन गर्छौँ नि त होइन र त्यस्तै त हजुर डाक्टर साहब अब जस्तो यहाँ चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलमा आबद्ध हुनुहुन्छ है अब यो खर्चको कुरा आउँछ नि अलिकति सर्जरीको कुरा गर्ने बित्तिकै अथवा केही दिन बिरामीलाई चाहिँ 2-4 दिन 1 हप्ता अस्पताल राख्नु पऱ्यो भने चाहिँ सामान्यतया नेपाली सबैको त्यो अवस्था नहुनसक्छ सहज ढङ्गले त्यो उपचार चाहिँ सम्भव गराउन नसक्ने हुनसक्छ होइन खासमा के छ यो अलिकति खर्चिलो भयो भने गुनासो आउँछ नि यो चिकित्सकीय ढङ्गले हेर्दाखेरि चाहिँ के हो त होइन यसलाई खर्चिलो मैले आई मिन लाइक म जहिले पनि एउटा कुरा भन्छु उपचार आई मिन यसमा चाहिँ पैसाको त भन्ने कुरै आउँदैन होइन हरेक कुराको अहिले त खर्च पैसा धन सन्सन तपाईँले चाहिँ अलि अध्यात्मतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन उपचार गर्दाखेरि खर्च सामान त किन्नु पऱ्यो नि त बाबा त्यसको सामान कसरी आउँछ पहिला जब पैसाको उत्पत्ति भएको थियो भने मान्छेलाई बाटर सिस्टम थियो मसँग लुका छ तपाईँसँग चाहिँ नि फर्सी होला मलाई फर्सी खान मन लाग्यो तपाईँलाई लुगाहरू पनि हामी एक्सचेन्ज गर्थ्यौँ तर अहिले त्यस्तो छैन नि त वी ह्याभ टु बाई पैसा तिरेर हामीले भन्छ हामीले आफ्नो स्किल बेचेर भने उसले पैसा तिर्छ सो बेसिकली यसमा चाहिँ नि खर्च मलाई थाहा छैन आई मिन हाउ टु टक अबाउट दिस थिङ्स होइन अब डिपेन्ड गर्छ तपाईँले कस्तो अब जस्तै अब ग्रान्डीको कुरा गर्नु भने त्यहाँ पनि 1300 रुपियाँदेखि 25,000 रुपियाँको भेट्छ होइन र जस्तै खानेकुराको कुरा गऱ्यो भने तपाईँले चाहिँ नि त्यो ठेला गाडीमा भएको खानेकुरा अलिक सस्तो हुन्छ पानीपुरी नै खाने कुरा गर्नुहोस् न ठेला गाडीमा 20 रुपियाँ प्लेट भयो भने त्यही आँगनमा गएर खानु भने तपाईँलाई 100 रुपियाँ प्लेट लिन्छ त्यो डिपेन्ड अन वाट क्वालिटी वी आर लुकिङ फर तपाईँले कस्तो लुगा होइन सर्ट त तपाईँको 200 रुपियाँ पनि आउँछ अझ कतै कतै 150 रुपियाँ पनि सर्ट त्यस सर्ट नै किनिदिन्छ तर 2-4 लाख पनि पर्न सक्छ तर उपचारका लागि चाहिँ अब भनौँ न रोगले चाहिँ कुनै वर्ग हेर्दैन आर्थिक वर्ग होइन सबैलाई चाहिँ रोग लाग्न सक्छ यो हिसाबले कुरा गरिराख्दाखेरि चाहिँ यहाँहरूले चाहिँ कस्तो खालको प्रावधान बनाउनु भएका छ जस्तो चाहिँ भनौँ न कतिपय अवस्था हेरेर जसको चाहिँ निकै दयनीय अवस्था छ होइन उहाँहरूको लागि चाहिँ विशेष गरी चिकित्सकहरूले सहयोग गर्नुभएको पाइन्छ नि होइन अब यो पत्थरीको केसमा पनि धेरैलाई यो रोग लाग्न सक्ने भए भएर किनकि नेपाल आफै पनि विश्वमा 6 औँ स्थानमा छ त्यो कारणले चाहिँ यो उपचारलाई अलिकति सहज बनाउनु पर्छ कि भन्ने यहाँलाई लाग्दैन होइन यो त तपाईँले गभर्मेन्ट लेभलको पोलिसीको कुरा गर्नुभयो म त गभर्मेन्ट लेभलमा कति पोलिसी मेकरमा त्यही पनि छैन आई स्टिल बिलिभ कि मेरो अहिले पनि विश्वास के छ भने हेल्थ एजुकेसन यो सबै चाहिँ नै गभर्मेन्ट अफ नेपालले चाहिँ नै फ्री अफ कस्ट सबैलाई प्रोभाइड गराउनुपर्छ भनेर मलाई लाग्छ किनभने यो मान्छेको नैसर्गिक अधिकार हो र अर्को कुरा खानेकुरा होइन मानौ कि मलाई भोक लागेको छ तपाईँले मसँग पैसा छैन भने तपाईँको होटल छ भने तपाईँलाई फ्रीमा खुवाउनुहुन्छ र कतिचोटि खुवाउनुहुन्छ सो आई मिन दिस थिङ्स हेज टु बी टेक ट्याकल बाई द गभर्मेन्ट अफ नेपाल जस्तै मसँग पनि कहिलेकाहीँ कुनै बिरामी भएपछि डक्टर मसँग पैसा मिल्छ र ठिक छ मैले आफ्नो कस्ट पो छोडिदिन्छु डाक्टर साहब अब हामी चर्चा गरौँ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु राम्रो होइन प्रिभेन्सनमै ध्यान दिने हो भने त सायद हामी अस्पताल पुग्नुपर्ने अवस्था अलिक कम आउँथ्यो होला त्यसकारण चाहिँ अब हामीले जति पनि कुरा गऱ्यौँ नि पित्तथैलीको क्यान्सर यसै गरी पित्तथैलीमा हुने पत्थरी यीबाट बच्नका लागि चाहिँ हामीले कस्ता कस्ता कुरामा ध्यान दिनु अब जस्तै मैले अघि भने धेरै फ्याटी फुड नखाने होइन अब जेन्डरलाई त चेन्ज गर्न सकिन्न अब त होइन हर्मोनको इफेक्टलाई चेन्ज गर्न सकिँदैन फास्टिङ धेरै नबस्ने ओके अनि आफ्नो चाहिँ रेगुलर टाइम टाइममा चेकअप चाहिँ गराइराख्ने केही गरी केही शङ्का लाग्यो भने त्यो हामीले प्रारम्भिक स्टेजमा हामीले उपचार गरायो भने हामीले चाहिँ नि चाँडै निजात पाउन सकिन्छ जस्तो अघि नै भने पित्तथैलीमा पत्थरी मात्रै छ भने त्यो एक दिनको इलाजले पुग्ने भयो र त्यसमै क्यान्सर भयो भने तपाईँ लाइफ लङ त्यसमा अलमल हुनु भएको छ त्यसैले प्रारम्भिक स्टेजमा हामीले इलाज गरायो भने सजिलो हुन्छ कि जस्तो लाग्छ अवश्य पनि हुन्छ डाक्टर साहब यहाँसम्म आइदिनु भयो हामीलाई पित्तथैलीको क्यान्सर र पत्थरीको बारेमा यतिका धेरै जानकारी गराइदिनु भयो यहाँलाई धन्यवाद छ थ्याङ्क यू म्याडम
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर राकेश शाहसँग. उहाँ चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलमा आबद्ध हुनुहुन्छ. उहाँ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जन हुनुहुन्छ, पेट तथा अन्डारोग विशेषज्ञ, शल्य चिकित्सक हुनुहुन्छ उहाँ. र उहाँसँग रहेर हामीले आज कुराकानी गऱ्यौँ पित्त थैलीको क्यान्सरको बारेमा. पक्कै पनि हामीले गरेको कुराकानी यहाँहरूका लागि लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट विदा मागेर जाने तर्खर गर्दैछौँ. हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै कार्यक्रमबाट म मनिता पोखरेल पनि विदा हुन चाहन्छु. यहाँहरूको बाँकी पल शुभ बितोस्. नमस्कार.